विश्वमै दुर्लभ मानिने शालिग्राम शिलाको संरक्षण गर्न बागलुङमा भूमिगत सङ्ग्रहालय बनाइएको छ। कालीगण्डकी नदीमा मात्रै पाइने शालिग्राम जोगाउन बागलुङको कुडुले स्थित तिरुपति बालाजी धाममा सुरुङ खनेर शालिग्राम सङ्ग्रहालय निर्माण गरिएको हो। तिरुपति बालाजी धाममा बनाइएको 100 मिटर लामो सुरुङ सङ्ग्रहालयमा 2042 सालबाट सङ्कलन भएका 5000 केजीदेखि सासना आकारका 1,00,000 शालिग्राम राखिएको छ। मुस्ताङको मुक्तिनाथदेखि म्याग्दी, बागलुङ र पर्वत हुँदै बग्ने कालीगण्डकी नदीमा मात्र पाइने शालिग्राम हराउँदै गएपछि संरक्षण थालिएको हो। त्यसका लागि 6 करोड रुपियाँको लगानीमा शालिग्राम सङ्ग्रहालय निर्माण गरिएको छ। शालिग्राम नेपालको सम्पत्ति हो। विश्वव्यापी रूपमा यी शालिग्रामलाई प्रचार प्रसार गर्नु र हाम्रो सम्पत्ति, हाम्रो गरिमा, हाम्रो महत्त्वलाई कायम राख्नु का लागि नै शालिग्राम सङ्ग्रहालय हो। मुक्तिनाथ जाने आन्तरिक र भारतीय पर्यटकलाई लक्षित गरी निर्माण गरिएको सुरुङ सङ्ग्रहालय नयाँ प्रयोग पनि हो। सङ्ग्रहालयलाई कलात्मक बनाउन नेपालका बाहेक दक्षिण भारतबाट कलाकार ल्याइएको छ। सङ्ग्रहालयमा शालिग्रामसँगै धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्वका वृत्तचित्र समेत राखिएका छन्। यस्तै सुरुङभित्रै धार्मिक पुस्तकालय, दामोदर कुण्ड, धौलागिरी हिमालको आकर्षक चित्र र बाहिर खण्डमा ध्यान केन्द्र बनाइएको छ। शालिग्राम सङ्ग्रहालय धार्मिक पर्यटकको गन्तव्य हुने स्थानीयको विश्वास छ। यहाँका विशेष मान्छेहरू सबैले साथ सहयोग गरेर त्यो सङ्ग्रहालय बन्न सफल भयो। त्यसपछि त्यहाँ राखिसके पछाडि अहिले चाहिँ पर्यटकहरू, आन्तरिक पर्यटक, बाह्य पर्यटक, इन्डियादेखिका भक्तजनहरू, यहाँ सबै धर्मावलम्बीहरू आउने, घुम्ने र त्यहाँ हेर्ने, दर्शन गर्ने, जाने परम्परा चलिरहेछ। सङ्ग्रहालयमा राखिएका शालिग्राम अवलोकनका लागि स्वदेशी र भारतबाट समेत धार्मिक पर्यटक आउन थालेका छन्। शालिग्राम सङ्ग्रहालयमा वार्षिक 1,00,000 पर्यटक भित्राउने लक्ष्य छ। कान्तिपुर समाचारका लागि बागलुङबाट प्रदीप पन्त।